नेपाल उद्योग वाणिज्य महासंघको 49औं वार्षिक साधारण सभा एवं उद्योग वाणिज्य दिवस 2071 को अवसरमा शनिबार राजधानीमा आयोजना गरिएको कार्यक्रममा सभाध्यक्ष नेवाङले सहमति वा प्रक्रिया जुनसुकै तरिकाबाट भए पनि संविधान जारी हुने बताउनुभयो। यस पटक संविधान सभाले संविधान बनाउनै पर्ने बाध्यता रहेको धारणा राख्दै उहाँले यो पटक पनि संविधान नबने अब कहिल्यै संविधान सभाबाट संविधान नबन्ने बताउनुभयो। उहाँले यो आफ्नो गोर्खा पत्रमा भन्नुभएको जनताको बिचमा यो कुरा उहाँले भन्नुभएको। त्यसैले एक कुरा राखेर म यहाँको समक्ष अन्तिममा फेरि गोरेर चाहन्छु, संविधान सभाले यसपटक संविधान बनाउँछ। म अरू धेरै भन्न चाहन्छु, यसपटक संविधान सभाले संविधान बनाउँछ। संविधान बनाउनुको अर्को विकल्प छैन। मलाई धेरै व्याख्या गर्न नलगाउनुहोस्, मैले त्यो भनेको छु। म यति मात्रै भन्छु, यो संविधान सभाले यसपटक संविधान बनाएन भने यो देशमा संविधान सभाबाट संविधान बन्ने दिन गयो भन्ने सम्भवले पनि छ। त्यसैले संविधान बनाउनु पर्दो विकल्प छैन, हामीले संविधान बनाउनै पर्छ। यो संविधान सभाले संविधान बनाउँछ बनाउँछ कसरी? म फेरि दोहोऱ्याउँछु, विषयमा सहमति गरिदिनुहोस्। हामी त्यसै बन्ने अगाडि बढ्छौँ, यही 30 गतेबाट त्यो सुरु गर्छौँ। प्रक्रियामा सहमति गरिदिनुहोस्, त्यही अन्तिम हामी अगाडि बढ्छौँ। विषयमा पनि प्रक्रियामा पनि सहमति गर्नु भएन भने त्यति बेला संविधान सभा, अन्तरिम संविधान, संविधान सभा नियमावली र अभ्यास पनि अगाडि बढ्छ। अर्को कुनै विकल्प छैन, किनभने त्यो संविधान नियम र अभ्यास यिनै गर्नले बनाइदिएको। उद्योग वाणिज्य महासंघलाई पनि सहमति र एकताबद्ध भएर अगाडि बढ्न सुझाव दिँदै अध्यक्ष नेवाङले बजेट चाँडो ल्याउने विषयमा सरकारलाई आग्रह गरेको बताउनुभयो। महासंघका कार्यवाहक अध्यक्ष पशुपति मुरारकाले मुलुकमा स्वदेशी विदेशी लगानी बढाउने, जनशक्तिलाई उद्यमशीलता बनाउने, रोजगारी वृद्धि गर्ने, राष्ट्रिय पूँजी निर्माण गर्ने र मुलुकलाई समृद्धितर्फ लैजानका लागि सबै क्षेत्रको पहल जरुरी भएको बताउनुभयो। कमिटीले जिम्मा भएको हो, यो वातावरण दिने काम राज्यको हो, राज्य सञ्चालनको जिम्मा लिने नेतृत्व दिने जिम्मेवारी राजनीतिक दलहरूको पनि हो। ख जो कसरी पनि जोखिम उठाएर बन्द व्यापार गर्दा लगानीको सुरक्षा अपेक्षा गर्दछ, उन्नति र प्रगतिको लागि लगानी अपरियार छ र लगानीको सुरक्षाको प्रक्रियाहरू अनुसारले मुलुकमा लगानीको वातावरण बनाउनु पर्दछ र मुलुकको दिगो विकासको लागि प्रमुख राजनीतिक शक्तिहरू बिच साझा धारणा हुनुपर्नेमा कुनै विवाद छैन। आर्थिक विकासका न्यूनतम साझा एजेन्डा तय गरी ती एजेन्डा अनुसार पुँजी प्रचार गर्न र उद्योग व्यापार प्रवर्धन गर्न निजी क्षेत्रलाई प्रोत्साहित गर्नै पर्दछ। उहाँले निजी क्षेत्रलाई बेला बखत राज्य संयन्त्रबाट हुने व्यवहारबाट पीडाबोध हुने गरेको उल्लेख गर्दै राष्ट्रिय अर्थतन्त्रको विकासमा निजी क्षेत्रलाई साथमा लिएर अगाडि बढ्न आग्रह गर्नुभयो। राजनीतिकरणका कारण प्राय सबै क्षेत्र समस्यामा पर्दै गएको उल्लेख गर्दै अध्यक्ष मुरारकाले व्यवसायीलाई राजनीतिक दलको प्रभावबाट भन्दा व्यावसायिक छविमा विश्वास गर्न आग्रह पनि गर्नुभयो। महासंघका उपाध्यक्ष किशोर कुमार प्रधानले राजनीतिक अस्थिरताका कारण सिङ्गो व्यावसायिक क्षेत्र नै मारमा परेको उल्लेख गर्दै चाँडो संविधान जारी गरी स्थायित्व प्रदान गर्नुपर्नेमा जोड दिनुभयो। सभामा महासंघका पूर्व अध्यक्ष तथा देशभरका उद्योगी तथा व्यवसायी सहभागी भएका छन्।